नमस्कार, म तिल थापा मगर। म तपाईँहरूलाई आज एउटा सानो कथा सुनाउनु गइरहेको छु। यस कथाका पात्रहरू र घटना काल्पनिक हुन्, यदि कसैसँग मेल खान जान्छ भने आफ्नै ठान्नु होला। मैले लेखेको मध्ये मलाई अझमै मन परेको कथा हो यो। त्यसको शीर्षक छ एक थोपा पानी। म सुरु गर्न गइरहेको छु। गाउँले समाज साराले भन्दै थिए मलाई, तिमीहरूले गलत गर्दैछौ। तर मलाई कति पनि गलत गरे जस्तै लाग्दैन थियो। उसको आवाज थिएन त के भयो? आवाज नभए पनि ऊ गाउँको हरेक युवाहरूभन्दा चलाख र छट्टु थियो। ऊ राजकुमार जस्तै थियो, मात्रै उसको आवाज थिएन। त्यसैले त मलाई ऊ मन पर्थ्यो। बाबालाई ऊ खोइकिन मनै परेन, सायद आवाज नभएर होला, लाटो भनेर। तर लाटो भएर के गर्नु, ऊ चलाक र छट्टु थियो। त्यसैले त गाउँमा सबैले उसलाई छट्टु लाटा भनेर बोलाउने गर्थे। हामीले गाउँ छोडेर गाउँभन्दा केही तल जङ्गलमा घर बनाएर बस्न थाले। गाउँमा बाबाको रफ यति चल्थ्यो कि गाउँलेहरू जङ्गल आउँदा जाँदा हाम्रो घरको बाटो भएर छिर्न पऱ्यो भने पनि लुकी लुकी छिर्ने गर्थे। कसै कसैले त माया गरेर खानेकुरो कसैले पोका पारेर ल्याएर छोड्थ्यो। समय यसरी नै बितिरहेको थियो। एक दिन अचानक चैत महिनामा ठुलो पानी पऱ्यो। हामी धेरै खुसी भयौँ, किनभने भोलि त मकै छर्न पाइन्छ। वर्षभरि खाने भनेकै त्यही मकै। भोलिपल्ट बिहानै हामी हतार हतार गरेर खोरियातिर गयौँ। अनि भिरालो परेको ठाउँमा थियो हाम्रो खोरिया। उसले नाम्लो झिक्यो। नाम्लोको बरियो खोलेर बरियोको एउटा टुप्पो आफ्नो कम्मरमा बाँध्यो र अर्को टुप्पो मलाई डिलैमा रहेको ठुलो ढुङ्गामा बाँध्ने इसारा गरे। मैले पनि बरियोको टुप्पो ढुङ्गामा बाँधिदिएँ। उसले एउटा हातले नाम्लोको बरियो समात्दै अर्को हातमा कुटो लिएर खोरियामा मकै रोप्न थाले। एउटा हातले नाम्लोको बरियो समात्दै अर्को हातले कुटोले खरस्दै मुखभरि मकै लिएर पिच्छ पिच्छ पार्दै मकै रोप्न थाले। उसले मुखबाट पिच्छ पिच्छ पारेर मकै छर्दा कम्ता राम्रो देखिँदैन थियो। म मनमनै मक्ख हुन्थेँ। अनि मेरो पेटमा भएको बच्चालाई म भन्थेँ, हेर बाबु, तेरो बाबा संसारको राजकुमार जस्तो छ। मात्रै तेरो बाबाको आवाज छैन, तैँले आवाज लिएर आउनुपर्छ अनि यो समाजलाई देखाउनुपर्छ कि तेरो बाबालाई लाटो भनेर जुन समाजले हेला गर्छ तिनीहरूलाई बदला लिनुपर्छ। म उसलाई खोरियामा छोडेर खाजा बनाउन घरतिर लागेँ। हतार हतार खाजा बनाएर म खोरियातिर आएँ। खोरियामा आएर दायाँ बायाँ यताउति खोजेँ, तर मैले उसलाई देखिनँ। दैवलाई मेरो खुसी पर्छ। म खाजा बनाउन गएको बेलामा नाम्लोको बरियो बाँधेको डिलको ढुङ्गा लडेर उसलाई लागेछ। खोरियाभन्दा केही तल खसेछ। बिचरा सास जाने बेलामा एक थोपा पानी पनि खान पाएन। गाउँलेहरू पनि मलाई यतिसम्म तिरस्कार गरे। उसको लास म एक्लैले खाल्टो खनेर गाड्नु भयो। दिनहरू यसरी नै बितिरहेका थिए। मेरो बच्चा जन्मियो। अनुहार ठ्याक्कै बाउको जस्तो थियो, मात्रै फरक यति बाउ बोल्दैन थियो, छोरा आवाज लिएर आएको थियो। उसलाई गुमाउनु परेको पीडा त थियो नै, र पनि म आफ्नो छोराको अनुहार हेरेर म खुसी भएँ, किनकि आफ्नै बाबाको जस्तो अनुहार आवाज लिएर आएको थियो। म गोठाला जाँदा मेरै पछि पछि बाख्रा चराउन जाने भयो। समय बित्दै गयो, समय पनि यस समय। अब त छोराले नै म नभएको बेला
आफैले जिम्मा लिएर बाख्रा चम्पामा चराउन जानु भयो। उसको स्वर यति राम्रो थियो कि जङ्गलमा बाख्रा चराउन जाँदा रुखमा बसेर गीत गाउँथ्यो। उसको स्वर यति राम्रो थियो कि मलाई लाग्छ जङ्गलको कोइली पनि उसको अगाडि लजाउँथ्यो। तर एक दिन अचानक मैले जङ्गलमा बन्दुक पड्केको आवाज सुने। म हतार हतार गरेर छोरा भएतिर दौडेँ। जब म त्यहाँ दौडेर जाँदै थिएँ, बाटामा 20-25 जना सेनालाई भेटेँ। एकजना सेनाले सोधिहाल्यो, यता माओवादी कता बस्छ आमा? मैले भने, यता माओवादी साओवादी कोही पनि छैन। अर्को एकजनाले पक्क बोलिहाल्यो, तपाईँ झुट नबोल्नुहोस् न आमा, भर्खरै त हामीले माओवादीको सन्ट्रीलाई रुखबाट खसालेर माऱ्यौँ। यति भनेर उनीहरू आफ्नो बाटो लागे। म हतार हतार छोरातिर दौडेँ। भगवान्लाई मेरो खुसी पचेन छ, आज पनि मेरो खुसी खुसेर दिनहरू यसरी नै बितिरहेका थिए। म बिस्तारै बुढी हुँदै थिएँ। अब त गाईबस्तु बाख्रा चराउन पनि नसक्ने, बिस्तारै थला पर्दै गए। त्यसपछि मैले गाईबस्तु बाख्राहरूलाई पनि दाम्रो खोलेर छोडिदिएँ। काली बाख्राले मसँग यस्तो सानो गाँसिसक्यो, दिनभरि जङ्गलमा गएर चढ्थ्यो, साँझ सुत्ने बेलामा टुप्रुक्कै मसँग आएको थियो। हरेक दिन यसरी नै जङ्गलमा चर्न जान्थ्यो, साँझ भएपछि टुप्रुक्की घर आएको थियो। सधैँ जसो साँझ टुप्रुक्क आइपुग्ने काली बाख्रा आज त त्यो पनि आएन। गाउँलेहरू कुरा गर्दै गाउँतिर लागेको सुन्यो। एकजनाले भन्यो, बिचरा बजेको काली बाख्रा त आज चितुवाको आहारा भन्छ। मलाई खोइ के भए पनि एक्कासी मेरो टाउको चक्कर लाग्यो। आकाशतिर फर्किएर हेरे, आकाश प्रष्टसँग देखिन्थ्यो। 5-6 वर्षै भइसके त्यो घरको छानो नछाएको, छानोको पालबाट प्रष्टसँग आकाश देखिन्थ्यो। त्यही छानोको पालबाट मैले आकाशमा निहालेर हेरेँ। बाबा छोराले आकाशबाट मलाई हेर्दै रुँदै थियो। बाबा छोराको आँखाबाट एक एक थोपा आँसु तप्पो तप्पो छ। त्यो आँसु बिस्तारै बादलमा खस्यो। यतिकैमा आकाशमा डडङ गुडङ गर्ने आवाज आयो अनि ठुलो पानी पर्यो। बाबा छोराको आँसु त्यो बर्सातमा मिसिएर बिस्तारै छामोबाट भित्र खस्यो र मेरो मुखमा तप्प चुइ। एक थोपा, केवल एक थोपा पानी मेरो मुखमा त्यो तप्प परेको थियो। मेरो सारा शरीर चिसो भयो। आज लाग्छ म उनीहरूकै साथमा छु। मलाई लाग्छ हामी र हाम्रो परिवार एउटा छुट्टै संसारमा छ।